Sangam Premium Production House, a complete video station. Yeti maya gare ko chu ki tinai nau ma chal cha yo dhuk dhuki kaslai sunne hola yo swarthi sansar ma kaslai sunne hola gham her chhoto lau chu chun her chu bolau chu मेरो माया कहाँ छिन् कहाँ खोज्ने होला यति माया गरेको छु कि तिम्रै नाउँमा चल्छ यो ढुकढुकी कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला घाम हेर छोटो लाउँछु जुन हेर छु बोलाउँछु मेरो माया कहाँ छिन् कहाँ खोज्ने होला मेरो माया कहाँ छिन् कहाँ खोज्ने होला हेट क्यामेरा गाडी साह्रै गाह्रो हुँदो रहेछ हौ सोच्ने गाडी मात्रै सही लाग्दो रहेछ साह्रै नै अप्ठ्यारो पऱ्यो हौ हेट मलाई जसले पनि किन रुवाउँछ मलाई जसले पनि किन रुवाउँछ सायद मेरो आँखामा आँसु सुहाउँछ आँसु सुहाउँछ मलाई जसले पनि किन रुवाउँछ मलाई जसले पनि किन रुवाउँछ दुःख धेरै भोगे मैले ढुङ्गा धेरै ढोगे मैले दुःख धेरै भोगे मैले ढुङ्गा धेरै ढोगे मैले त्यही दैव देब्रे भएर धोका खुवाउँछ मलाई जसले पनि किन रुवाउँछ मलाई जसले पनि किन रुवाउँछ खासै भन्नुपर्दा चाहिँ गायन क्षेत्रमा म पहिल्यैबाट लागेको हो र म ठुलो पर्दाहरूमा कुनै ठुलो पर्दाहरूमा क्यामेराको अगाडि नआएको मात्रै हो आउन नसकेको मात्रै हो गाउन म सानैबाट गाउने नै गर्छु हिरा काट्ने हिराईमा राखेर दुःख काट्ने दुःखैमा हाँसेर भन्न सजिलो धेरै सजिलो कसले पो बुझ्छ र मनको पहिरो फटिहोरी तँ भाटीलाई के आउँछु भए टिक्रिक्कैसँगले मेरो फटिहोरीको अगाडि गएर गरिब भए पुर्ले खेटारले मर्छ खटी हाँस्ने मुटे हाजिरी मर्ने भयो चल बतास चल चल अझै बेग्ले चल चल बतास चल चल अझै बेग्ले चल हो तिम्रो रूप हेर्ने मन छ हो रूपको रसपण गर्ने मन छ उडाइदे त्यो पछ्यौरी मलमल चल बतास चल चल अझै बेग्ले चल चल बता चल चल अझै बेग्ले चल तिमी जस्तो भन्दा पनि यत्तिकै सनक्कै सनक्कै मलाई रिस उठाउने हाम्रो रचना हौ दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो जसको निम्ति बाँचेको उसैले
आधी बाटो नपुग्दै छाडिदियो आज मेरो यो गति पारिदियो मान्छे पनि कहाँसम्म निष्ठुरी दयाको त ठाउँसम्म देख्दैनन् मान्छे पनि कहाँसम्म निष्ठुरी दयाको त ठाउँसम्म देख्दैनन् आफ्नो सानो घाउ दुख्ने मान्छेले आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैनन् अरू मर्दासम्म नि रुँदैनन् सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो आज मेरो यो गति पारिदियो नमस्ते दर्शक महानुभावहरू सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको एउटा नयाँ कोसिस लिएर आज तपाईँहरूको माझमा बालकृष्ण खनाल उपस्थित भएको छु यति बेला मलाई क्यामरामा एसिस्ट गरिरहनु भएको छ खेम बहादुर पराजुलीज्यूले हामीले विभिन्न क्षेत्रमा रहेका विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि एउटा सङ्गीत क्षेत्रमा आफूलाई केही गर्छु भनेर अगाडि बढिरहनुभएका एकजना व्यक्ति हुनुहुन्छ उहाँलाई म सुरुवातमै कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार तपाईँको परिचय दिनुहोस् मेरो नाम प्रकाश बिक घर चितौन जिल्ला वडा नम्बर 5 कालिका नगरपालिका प्रकाशजी तपाईँले अघि नै मैले उद्घोष गरिसकेँ सङ्गीत क्षेत्रमा अगाडि बढ्न जमर्को गरिरहनु भएको छ हजुर यो सङ्गीत क्षेत्र सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो मैले यो सङ्गीत क्षेत्रमा लागेर गीत गाउन लागेको भन्नाले पनि जस गीत सङ्गीत मलाई धेरै नै मनपर्ने हो सर है र मैले सानैबाट गीत गाउने चाहिँ गर्छु त्यही नै भन्नाले गाउँघरमा साथीभाइमा इष्टमित्रहरूसँग मात्रै तपाईँ अहिलेसम्म सीमित हुनुभएको छ कुनै प्रस्तुतिहरू कुनै एल्बमहरू चाहिँ निकाल्न सफल हुनुभएको छैन हजुर त्यो चाहिँ सकेको छैन भन्नुपर्छ के छ तपाईँको उद्देश्य एल्बम पनि निकाल्ने हो कि अब गाउँघरमा साथीभाइसँग मात्रै रमाइलोको लागि मात्रै गीत गाउने हो के छ तपाईँको उद्देश्य चाहिँ पक्कै पनि अवसर पाएँ भने त गीत एल्बमहरू निकाल्ने नै भन्छु म त्यो एल्बम निकाल्नलाई चाहिँ केले रोकिरहेको छ त यस्तै हो मेरो चाहिँ घरकै कारणले गर्दाखेरि है मैले निकाल्न नसकेको भन्न भन्नाले अब एउटा पारिवारिक अवस्थाले अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि तपाईँले आफ्ना प्रस्तुतिहरू बजारमा ल्याउन सक्नुभएको छ हजुर पक्कै पनि अनि गीत सङ्गीतमा पनि धेरै विधाहरू हुन्छन् आधुनिक गीत हुन्छ लोकगीत हुन्छ फिल्मी गीत हुन्छ त्यो मध्येमा तपाईँलाई चाहिँ कुन विधा चाहिँ मनपर्छ गीत सङ्गीत त मलाई सबै नै मनपर्छ तर विशेष गरेर आधुनिक गीत नै मलाई मनपर्छ भन्नाले सबै किसिमका गीतहरू गाउन रुचाउनुहुन्छ हजुर तर आधुनिक गीत गाउँदा चाहिँ तपाईँलाई आफैलाई आनन्द हुन्छ हजुर यति बेला तपाईँको आवाजमा एउटा गीत सुन्न चाहेँ कुन गीत सुनाउनुहुन्छ अब मलाई आधुनिक गीत मनपर्नाले गर्दाखेरि चाहिँ म आधुनिक गीत नै सुनाउन चाहन्छु हजुरलाई पक्कै पनि एउटा गीत सुनाउनु पक्कै पनि रामकृष्ण दाईको चाहिँ मलाई फ्यान हुनाले गर्दा एकदम रामकृष्ण दाई चाहिँ मलाई मन पराएर गर्दा म रामकृष्ण दाईको गीत सुन्नु जाँदैछु हजुरको रामकृष्ण ढकालको कुन गीत सुनाउँदै हुनुहुन्छ एक बेला रामकृष्ण दाईको सबै गीतहरू नै मनपर्छ तर हिरा काट्ने हिराइमा राखेर भन्ने निकै नै चर्चित गीत हो सुरु गर्नुहोस् हिरा काट्ने हिराइमा राखेर दुःख काट्ने दुखैमा हाँसेर भन्न सजिलो धेरै सजिलो कसले पो बुझ्छ र मनको पहिरो दैव छोडेर दैव छोडेर दैव छोडेर दैव छोडेर दुई छेउ सिक्का कुझे
सुख दुख सरोबरी हुन रहेछ कहिले पनि सबैलाई बरोबरी आफ्नो दुख पहाड भन्छन् अरूको तराई गाह्रै परदुरै छ बाँच्न भित्री मन्जलाई हिरा काटिने हिरैमा राखेर दुख काट्ने दुखैमा हाँसेर भन्न सजिलो धेरै सजिलो कसले पो बुझ्छ र मनको पहिरो दैव छोडेर दैव छोडेर दैव छोडेर हस्त निकै नै मिठो गीत गाउनु भयो म तपाईँको गायकीसँगै एकदमै मन्त्रमुग्ध भइरहेको थिएँ दर्शकहरूले त्यो नोटिस गरिरहनु भएको छ जस्तो तपाईँले अन्य गायकहरूले गाइसक्नु भएको गीत त गाउनुहुन्छ हजुर तपाईँले आफैले पनि सिर्जना गर्ने गर्नुभएको छ कि छैन त मैले आफैले पनि सिर्जना गरेको चाहिँ छैन भन्न चाहन्छु तर जे होस् गर्न सक्छु भन्ने कम्पिटिसन छ मसँग र अवसर मिल्यो भने म निकाल्छु पनि भन्न चाहन्छु भन्नाले आफैले लेख्ने गर्नुभएको चाहिँ छैन छैन जस्तो तपाईँले यो सेन्टिमेन्टल गीत त गाउनुभयो होइन हजुर मैले सुनेको छु तपाईँसँग अन्य कला पनि छ भन्ने विषयमा मैले जानकार पाएको थिएँ यो गायकीको कला त मैले पनि देखेँ हाम्रो दर्शक महानुभावहरूले पनि देख्नुभयो अन्य कला चाहिँ के सुनाउनुहुन्छ त्यति बेला के देखाउनुहुन्छ दर्शक महानुभावहरूलाई अन्य कला भन्नाले पनि मलाई गायनपछि मनपर्ने चाहिँ मलाई हाँसे पक्कै पनि मैले त्यही विषयमा उठान गर्न चाहेको हुँ तपाईँले चाहिँ अब कमेडी एउटा क्यारिकेचरहरू पनि गर्नुहुन्छ अरे होइन एउटा क्यारिकेचर गरेर चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउनु होला पक्कै पनि भागदेखि चाहिँ म सुनाउने छु तर मलाई अलिकति मनपर्ने चाहिँ मिस्टर हाम्रो सीताराम कटेल धुरमुस उहाँको चाहिँ मलाई अलिकति अभिनयहरू मनपर्ने हुनाले गर्दा मैले उहाँलाई मनमुटदेखि एकदम रुचाउँछु धुरमुसीलाई पनि नमस्ते र उहाँकै क्यारिकेचर हुन चाहन्छु पक्कै पनि धुरमुसको फ्यान पनि नेपालमा टन्नै रहनु भएको छ धुरमुसको क्यारिकेचर गरेर त्यो फ्यानहरूलाई चाहिँ धुर्मुससँग भएको कला मसँग पनि छ है भन्ने एउटा चाहिँ नमुना देखाइदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्छु अब म अहिले के भन्न चाहन्छु भने नि दर्शकहरूको माझमा होइन मिस्टर धुर्मुस नै आइसकेको छ कि ल नमस्ते र मिस्टर धुर्मुस भनेर अब हजुरहरूले चिनिसक्नु भएको छ खासै भरिरहनु नि पर्ला जस्तो लाग्दैन होइन अहिले मैले चाहिँ चितवनतिर झरेर यसो पिकनिक स्पट बनाउँदैछु तपाईँहरूले अलिकति यसो साथ दिनुहुन्छ भनेर एकदम आनन्दले महसुस गरिसकेको छु क्या हजुर निकै नै रमाइलो धुर्मुसजीको क्यारिकेचर गरेर देखाउनु भयो तपाईँसँग अथा एउटा प्रतिभा रहेछ क्यारिकेचर पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ हजुर र समय र परिस्थितिले साथ दियो भने म गायन क्षेत्रलाई चाहिँ अगाडि बढाएर आफैले सिर्जना गरेका गीतहरू पनि गाउन सक्छु भनेर भनिसक्नु भएको छ हजुर जस्तो तपाईँ अहिले गाउँघरमा मात्रै सीमित हुनुहुन्छ हजुर होइन हामीलाई लाखौँ लाख दर्शकहरूले हेर्नुहुनेछ यो भिडियोलाई चाहिँ लाखौँ लाख दर्शकहरूमाझ हामीले पुर्याउनेछौँ लाखौँ लाख दर्शकहरूलाई चाहिँ तपाईँ एउटा गाउँमा मात्रै सीमित भएको कलाकारले एउटा राष्ट्रिय स्तर तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याइदिनको लागि के अनुरोध गर्न चाहनुहुन्छ सर्वप्रथम त नमस्कार मेरा राष्ट्रिय स्तरसम्म पुर्याउन चाहनुहुने मेरो दर्शक महानुभावहरूमा मलाई पुर्याउन चाहनुभयो भने पक्कै पनि हजुरहरूको सहयोग चाहन्छु म हजुरहरूले मेरो क्यारिकेचर मेरा गीतहरू सुन्न चाहनु भने मेरो मलाई यस्तै गरेर मेरो यो भिडियोलाई सेयर गर्दै जानुहोस् र उहाँहरू माझबाट म अगाडि बढ्न सकेँ भने पक्कै उहाँहरूको माझमा फेरि पनि म गीत सङ्गीत यस्तै नयाँ नयाँ प्रस्तुतिहरू दिन सक्ने सच्चु भन्न चाहन्छु जस्तो अहिले यो युट्युबको माध्यमबाट धेरै व्यक्तिहरू भाइरल भइसक्नु भएको छ अस्ति मात्रै धादिङ गीत 11 वर्षीय कमला नानी पनि दोहोरी गाएर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित भइसकेकी छिन् आजभन्दा 35-40 वर्ष अगाडिबाट सङ्गीत क्षेत्रमा अगाडि बढ्छु भनेर लागि परेका विजय केसी भर्खरै
एउटा भाइरल बाबा भनेर चाहिँ अहिले एकदमै प्रसिद्ध भएका छन्। यो युट्युबले चाहिँ एउटा सामान्य व्यक्तिलाई पनि भाइरल बनाइरहेको अहिले ट्रेन्ड छ होइन, त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि यो युट्युबको माध्यमबाट अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ, अथवा यो युट्युबले मलाई चाहिँ केही पनि गर्दैन होला, म जसरी गाउँमा सीमित थिएँ गाउँमै सीमित हुनेछु भन्ने एउटा महसुस भएको छ कि आगामी दिनमा यो युट्युबको आजको यो इन्टरभ्यूको कारणले गर्दाखेरि तपाईँ चाहिँ धेरै व्यक्तिहरूमा पुग्न सक्नेछु भन्ने एउटा अभिलाषा बोक्नु भएको छ कि के छ त्यसको विषयमा पनि? पक्कै पनि एकदमै आशा राखेको छु मैले युट्युब माध्यमबाट म पनि अगाडि बढ्न सक्छु र मेरा दर्शक दिनहरूको माया पाएँ भने पक्कै पनि म अगाडि बढ्नेछु र गाउँघरमा यतिकै खुम्चेर बस्न त कसलाई मन लाग्छ र होइन आदिन सर यही नै हो। जस्तो अब अहिले त जति पनि गायकहरू अगाडि आइरहनु भएको छ उहाँहरू त एउटा तालिम लिएर सङ्गीत सम्बन्धी एकदमै पारङ्गत भएर चाहिँ अगाडि बढिरहनु भएको छ, जहाँसम्म लाग्छ तपाईँले अहिलेसम्म कुनै पनि तालिम लिनुभएको छैन होला। तालिम नलिँदा त तपाईँसँग यतिको क्षमता छ होइन, तपाईँले केही सामान्य कुराहरू सिक्नुभयो भने योभन्दा अझ अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यो विषयमा तपाईँ के भन्नुहुन्छ? म तालिम लिएर अझ आफ्नो स्वरलाई चाहिँ अझ तिखारेर यहाँहरू माझ प्रस्तुत हुनेछु भन्ने वाचा गर्नुहुन्छ अथवा होइन म यत्तिकै अगाडि बढ्छु भन्ने के छ तपाईँको विचार? होइन, तालिम पक्कै पनि लिनुपर्छ गीत सङ्गीतमा र अवसर मिलेसम्म अगाडि बढ्नु पनि पर्छ, अवसरलाई गुमाउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि अब छिटै नै तपाईँको नयाँ कोसेली हामीले हेर्न पाउनेछौँ भन्ने आशा व्यक्त गर्न सक्छु म? पक्कै पनि हजुरले चाहनुभयो, दर्शक महानुभावले चाहनुभयो भने पक्कै पनि म मेरो नयाँ नयाँ कोसेलीहरू नयाँ नयाँ प्रस्तुतिहरू हजुरले देख्न पाउनुहुनेछ, आनन्द लिन पाउनुहुनेछ है। चितवन जिल्लाबाट यस्तो अहिले प्रतिभा आयो भन्ने कुरो पक्कै पनि हाम्रो चितवन जिल्ला लगायत हाम्रो नेपाल अधिराज्यभरि केही नाम जानेछ अगाडि र हाम्रा देश विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो यी यति कुरा सुनेर उहाँले अझै पनि मेरो जुन गीत सङ्गीत सुन्न चाहनु भने पक्कै पनि मलाई अगाडि बढाउन सक्नुहुन्छ। एउटा गीत त हामीले सुनिसकेका छौँ, क्यारिकेचर पनि हामीले हेरिसकेका छौँ, हजुर अब पुनः एउटा अलिकति फरक किसिमको गीत सुन्न चाहेँ, जस्तो अघि तपाईँले सेन्टिमेन्टल गीत गाउनुभयो हजुर र एउटा हास्य विधामा पनि तपाईँले त्यही प्रस्तुति देखाइसक्नुभयो, अब भने फरक विधामा मैले त तपाईँको चाहिँ गीत सुन्न चाहेँ, के सुनाउनुहुन्छ? अब लोकदोरी पनि मैले गाउने गर्छु, चलचित्रको गीतहरू पनि गाउने गर्छु, अब हजुरले कुन चाहिँ सुनाउँदा दर्शक दिनहरूलाई मजा लाग्छ त्यही गीत नै म सुनाउँछु। यस्तो छ, तपाईँले जस्तो अब हरेक किसिमका गीत गाउँछु भनिसक्नुभयो हजुर होइन, आधुनिकमा सेन्टिमेन्टल फर्मको गीत त गाएर सुनाइसक्नु भयो हजुर, अब चाहिँ अलिकति रोमान्टिक टाइपको गीत सुन्न चाहेँ मैले, रोमान्टिक भन्नाले आधुनिक पछिका फिल्मी टाइपका गीतहरू, फिल्म टाइपका गीतहरू चाहिँ अब मैले गाउँछु भन्नु गाउने गर्छु भन्नु पर्ने अहिले चलेका जुन गीतहरू छन् कुटुमा कुटु सुपारी दाना एकदमै यो चर्चित गीत नेपाली कथानक चर्चित दुई रुपियाँको चर्चित गीत हजुर तपाईँको आवाजमा यति बेला सुन्न चाहेँ। थ्याङ्क यू, धन्यवाद र म गाउनु पनि जाँदैछु, दर्शकमान मैले पक्कै मन पराउनु होला, हस्त नमस्कारको साथमा मैले गाउन जाँदैछु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, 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 यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन, यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन, कोरी बाटी चट्ट कपाल लाली उठैमा, लाली उठैमा हजुर लाली उठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु हजुर। पछिल्लो पुस्तामा निकै नै चर्चित गीत कुटुमा कुटु यहाँले गाएर सुनाउनु भयो हजुर, तपाईँको आवाज जसरी सेन्टिमेन्टल गीतमा
बुलन्द भएर अगाडि बढ्छ, फिल्मी टाइपको गीतमा पनि त्यसरी नै अगाडि बढ्दो रहेछ भन्ने मैले महसुस गरेँ। अब अघि पनि मैले भनिसकेँ, छिटै समय र परिस्थितिले साथ दियो भने नयाँ कोसेली लिएर आउनेछु भन्ने तपाईँले त्यो किसिमको बाचा गरिसक्नु भएको छ। तपाईँले जुन सपना देख्नु भएको छ त्यो छिटै अबको दुई महिना चार महिनाभित्रमा आम दर्शकहरूले चाहिँ तपाईँलाई एउटा नयाँ कोसेलीको साथमा अगाडि आएको हेर्न पाउन् भन्ने अभिलाषा व्यक्त गर्दै आजको यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, बिदाईको साथसाथै अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो गीत मन पराउनु भएकोमा, मेरो क्यारिकेचर मन पराउनु भएकोमा, मलाई यहाँसम्म ल्याउनु भएकोमा हजुरलाई पनि र दर्शकबिनहरूलाई सबैलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु र हजुरले चाहन् भने अझै पनि अगाडि बढ्नेछु भने आपक्ष राख्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूको सामु पक्कै पनि आउने बाचाको साथमा हजुरलाई र हाम्रा युट्युबहरूको च्यानलहरूमा जस्तो फेसबुकहरू सबैलाई मनदेखि एकदम लाखौँ लाख धन्यवाद दिँदै हस्त धन्यवाद दिँदै म अझै लिन चाहन्छु। दर्शक महानुभावहरू, भर्खरै हामीले गायक प्रकाश बिकासँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँको प्रतिभा कस्तो लाग्यो? यदि प्रकाशलाई चाहिँ नयाँ कोसेलीको साथमा अगाडि आएको हेर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामीले त्यो सहयोगका डिटेलहरू चाहिँ लिङ्कमा हालिदिनेछौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउस नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको यो भिडियो लाखौँ लाख दर्शकहरूमा पुर्याउनको लागि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनुहोला। आजको यो विशेष प्रस्तुतिबाट म बालकृष्ण खनालको साथसाथै छायाङ्कनमा मलाई एसिस्ट गरिरहनुभएका खेमबहादुर पराजुली र प्रकाश बिकको साथमा हामी सम्पूर्ण टिम सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसका सम्पूर्ण क्रिउ मेम्बर यति बेला बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। Oh.